एसडीजी को 6 नम्बर गोलमा वाटर एन्ड स्यानिटेसन अल बाई 2030 एसडीजी को गोललाई जुन फोकस गरिरहेको छौँ र यति मात्र होइन एसडीजी का सबै गोलहरूसम्म पानी लिकेज छ भन्ने म चाहन्छु। लाइभलीहुडको कुरा गर्दाखेरि पानी कहाँ छुट्छ? तपाईको चाहिँ कुनै पनि गोलको कुरा गर्दाखेरि एसडीजी को कुरा गर्दाखेरि पानीलाई छोडेर हामीले कुरा गऱ्यौँ भने त्यो अपूर्ण हुन्छ भन्ने मैले चाहेँ। र मैले दोस्रो पोइन्ट हिन्दूकुश हिमालय रिजनको कुरा गरिरहँदाखेरि टोटालिटीमा तपाईँ हामीले यो हेरिसकेपछि 1.9 बिलियन पिपुल हिन्दूकुश हिमालय रिजनमा बस्छौँ, हामी नेपाली पनि त्यहाँ बसिरहेका छौँ र 0.92 बिलियन पपुलेसन हिन्दूज गङ्गाज र ब्रह्मपुत्रको रिभर बेसिनमा छौँ र जो पनि के भने पानीसँग लिङ्केज गरेर लाइफलाई हामीले चाहिँ के भने अझ बढी लाइभलीहुडसँग लिङ्केज गरेर गरिरहेका छौँ। र विशेष गरी यो कुरा गरिरहँदाखेरि स्नोको कुरा गरेँ, मैले हिउँको कुरा गरेँ, ग्लेसियर मेल्टिङको कुरा गरेँ, रेनफल ग्राउन्ड वाटर भन्छ रन अफ रिभरहरूमा पनि कुरा गरेँ। र यसको कारणले के त भन्दाखेरि भने हाम्रो ठुलो कन्ट्रिब्युसन छ, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालकै परिप्रेक्ष्यमा मैले कुरा गर्दाखेरि क्लाइमेट चेन्जको कारणले डिजास्टर इन्ड्युस डिजास्टरको कारणले क्लाइमेट चेन्ज डिजास्टर इन्ड्युस डिजास्टर त्यसमा पनि विशेष गरी वाटर इन्ड्युस डिजास्टरको कारणले हामीले गरेको स्टडी 15-16 सालमा हामीले गरेको थियो 4-5 वर्ष अगाडि, त्यो बेलामा देखियो 3 देखि 5% सम्मको जीडीपी को ग्रोथ रेट क्लाइमेट चेन्जको कारणले तीनटा सेक्टरमा एग्रिकल्चर, हाइड्रो पावर र वाटर इन्ड्युस डिजास्टरबाट नेपाललाई लस हुन्छ भन्ने कुरा छ। तर विज्ञानमा आधारित हामीले धेरै कुरा नगर्ने कारणले गर्दा धेरै इकोनोमिक्स प्लानरहरूले विज्ञानमा आधारित कुरा साइन्सलाई लिङ्केज गरेर पोलिसीमा लिङ्केज नगरेको कुराहरूले गर्दा यो सेक्टर मान्यता इग्नोर छ। धराशय भएपछि मात्रै थाहा हुन्छ, बाढी गएपछि मात्रै थाहा हुन्छ। बाढी र पहिरोको कुरा विज्ञानमा आधारित हो भन्ने कुरो बुझ्ने र बुझाउने कुरा मलाई लाग्छ हाम्रो बिचमा कठिनाइ भइरहेको छ सेक्टरमा। विशेष गरी इन्जिनियर साथीहरूले आज सोभेनको हामीले तर्फबाट दिवस मनाइरहँदाखेरि विज्ञानमा आधारित प्लानिङका कुराहरू गर्न सक्छौँ। यो भयो भने मात्रै वाटर इन्ड्युस डिजास्टरहरूलाई हामीले मिनिमाइज गर्न सकिन्छ भन्न मैले चाहेँ। र अहिलेको हिसाबले जीडीपीको लसको कुरा गरिसकेपछि अब तपाईँ हामीसँग थपिएको एउटा चुनौती के हो भने कोभिड-19 को कारणले पानीको कारणले कोभिडको कारणले हाम्रो अर्थतन्त्र र पानीमा के असर पर्यो भनेर नयाँ डाइमेन्सन थपिएको छ, त्यो पनि हामीले विश्लेषण गर्न जरुरी छ। र मैले यो कुरा गरिसकेपछि नेपालको वाटर क्राइसिसको बारेमा म केही कुरा राख्न चाहन्छु। हाम्रो अवस्था किन आयो त यस्तो भन्दाखेरि नेपालको बारेमा मेन कारण के होला जस्तो लाग्छ भने वाटर क्राइसिस किन भयो नेपालमा, वाटरको कारणले गर्दा हामी किन अप्ठ्यारोमा परिरहेछौँ भन्दाखेरि पहिलो एउटा कुरो मैले बुझेको थियो भने ओभर अर्बनाइजेसन हो। अर्बनाइजेसनको कुरा गरिरहँदाखेरि पानी कहिले टु मच वाटर बाढी आउँछ, कहिले पानी नै नभएर खान पाइँदैन, टु मच वाटर टु लिटल वाटर, दिस इज द इस्यु। र अनि अर्बनाइजेसनको कारणले गर्दाखेरि हामीले के गर्यौँ भने ड्राउटलाई र अनि अर्को कुरा के हो भने विशेष गरी मैले दुईटा उदाहरण दिन चाहन्छु। अर्बनाइजेसनको कारणले तराईमा पानीको समस्या, काठमाडौँमा ड्र डाउन बढी हुने इनार सुक्ने समस्या, त्यसलाई रिचार्ज हामीले गर्न नसक्ने समस्या, र चुरे जुन 1600 किलोमिटर चुरे मलाई लाग्छ झापादेखि तपाईँको चाहिँ धनगढीसम्म तपाईँले हेर्नुभयो भने 1600 किलोमिटर चुरेमा तपाईँको एक बुँद पानी, एक ड्रप पानी तपाईँ चैत वैशाखमा देख्नुहुन्न। त्यहाँको चाहिँ रिचार्जको कुरा परै जाओस् त्यो कुरो हामीले मेन्टेन गर्नै सक्छौँ र यसले गर्दाखेरि हामी क्राइसिसमा छौँ भन्ने मलाई लाग्छ। र अब नेपालको पानीको इस्यु कुरा गरिरहँदाखेरि अर्को कुरा के हो भने ट्रान्सबाउन्ड्री इस्यु पनि इक्वली इम्पोर्टेन्ट छ। ट्रान्सबाउन्ड्री इस्यु हामी मेलाम्चीको पानी ल्याउँदैछौँ, मान्य मन्त्री हुनुहुन्छ, म हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। तर ट्रान्सबाउन्ड्री इस्यु के हो त पानीको बारेमा? आज हामी ट्रान्सबाउन्ड्री इस्युको कुरा गरिरहँदाखेरि कालीगण्डीको पानी चाहिँ लगेर हामी चाहिँ कपिल बस्तुतिर चाहिँ के भन्दाखेरि भने बुटौलतिर राख्दैछौँ। प्रोफेसर डाक्टर हाम्रो चाहिँ साकी सरै हुनुहुन्छ। ट्रान्सबाउन्ड्री इस्यु के हो? भेरीको पानी ल्याएर हामीले बबैमा हाल्यौँ, वाट इज आवर इस्यु? ट्रान्सबाउन्ड्री इस्यु। र त्यसबाहेक के भने नेसनल इन्टरनेसनल इस्युहरू छन्। र अर्को मैले देखेको सबभन्दा हाम्रो क्राइसिसमा मेन अर्को मैले राख्न चाहेको पोइन्ट के छ भने फ्लड प्लेनको जुन स्टोरेजको काम गरिरहेको थियो, फ्लड प्लेनमा बसेर पानी स्टोरेज भइरहेको थियो, त्यो फ्लड प्लेनमै हामी चाहिँ जब अर्बनाइजेसन गर्दै गयौँ तपाईँको पानीको स्टोरेज क्यापासिटीलाई हामीले डिस्ट्रोय गर्यौँ। चाहे त्यो काठमाडौँकै कुरा गर्नुहोस्, चाहे त्यो मनोहराको कुरा गर्नुहोस्, चाहे भागवतीको कुरा गर्नुहोस्, सबै इन्क्रोच भयो। फ्लड प्लेन चाहिँ त्यसै सकिएपछि त पानी कहाँ स्टोरेज हुन्छ? पछि यो कुरो चाहिँ हामीले विज्ञानमा आधारित भएर छलफल गर्न जरुरी छ भन्न मैले चाहेँ। र अर्को कुरो के हो भन्दाखेरि भने विशेष गरी क्राइसिस हुनुको पछाडि हामीले सेल्फ रियलाइज गर्नुपर्ने कुरा के छ भने पुअर म्यानेजमेन्ट, इनएडिक्वेट
इन्भेस्टमेन्ट पैसा खानेपानीलाई र पानी सेक्टरलाई दिने कुरा म अलिक कन्जुसिएँ। पैसा जति चाहिँ धेरै सडकतिर हामी लगानी गरिरहेका छौँ, पानीतिर सायद एसडिपीको अहिले पनि ठुलो ग्याप छ। सेक्टर डेभलपमेन्ट प्लान हेरौँ, एसडिजीमा पुर्याउने चाहिँ लक्ष्य चाहिँ छ, तर पानी पैसाको चाहिँ ग्याप छ। 20 वर्षदेखि एउटा खानेपानी योजना पुरा भइरहेको छैन, 30 लाख योजना पनि। किन भन्दाखेरि यो चाहिँ के भने इन्भेस्टमेन्ट इनएफिसियन्सी र वाटर सप्लाई सिस्टममा चाहिँ मैले तपाईँहरूलाई भन्दाखेरि हामीसँग अलिकति डिजाइनमा पनि हामीले रिथिङ गर्नुपर्ने परिस्थिति छ। हामी 20 वर्ष डिजाइन गरेर बसेका छौँ। 0.3 बिलियन मान्छेलाई चाहिँ खानेपानी बनाउने भनेर मेलाम चाहिँ सुरु गर्यो, अहिले 3 मिलियन काठमाडौँ पुगिसक्यो। म चाहिँ यस्ता कुराहरूलाई सायद अलिकति हामीले पनि सुध्रिने र सुधार्ने कुरा जरुरी छ। र अर्को कुरा मैले यहाँ राख्न चाहेँ, अलिकति त्यो भन्दाखेरि भने वाटर टेबललाई रिचार्ज गर्ने कुरा र त्यसपछि गएर काठमाडौँको कुरा गर्दाखेरि 3टा वाटर डिस्ट्रिक्ट छ तल ग्राउन्डमा। एउटा नर्दन ग्राउन्ड वाटर डिस्ट्रिक्ट जुन बलौटे माटो छ, तपाईँ गोकर्णतिर जम्मै इनार खनिरहनु भएको छ भने त्यसलाई रिचार्ज जोन कसरी बनाउने भन्ने बारेमा सायद हामीले अलिकति स्ट्राटेजिक रूपमा गोकर्ण मार्चगञ्ज बुढानीगञ्ज एरियातिर हामीले मोर रिचार्ज गरेर पानीको त्यो भकारी कसरी बनाउने भन्ने बारेमा प्रोफेसनली पनि हामी छलफल गर्ने, छ्याल्ला ब्याल्ला हुने, साइन्समा बेसमा आधार गरेर कुरा गर्ने प्रोफेसनल एक्सर्साइज गर्न जरुरी छ मैले भन्न चाहेँ। र यसरी हेर्दाखेरि मैले यहाँसँग चाहिँ निवेदन गर्दा मलाई के लाग्छ भने जलस्रोतको समुचित उपयोगको कुरो बढी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अब 2000 जलस्रोत ऐन 2049मा लिएर आयौँ, 2049मा जलस्रोत ऐन लिएर आयौँ, तर अहिले के छ भने हामीसँग राष्ट्रिय जलस्रोत नीति 2077 छ, एक्ट आइरहेको छैन। खानेपानीको एक्टको तयारी भइरहेछ भन्ने सुनिरहेको छौँ, तर त्यो चाहिँ समग्र रूपमा इन्टिग्रेटेड रूपमा चाहिँ जब नयाँ संविधान आयो त्यसपछि एक्टले यसलाई गाइड गर्ने गरी 2049को एक्टलाई नै हामीले चाहिँ रिप्लेस गर्ने गरी हामीसँग एक्टको पनि अलिकति अभाव छ भन्ने लाग्छ। र जलस्रोतको कुरा गरिरहँदाखेरि हामी धनी त छ भन्छौँ, तर 225 अरब घनमिटर पानी छ हामीसँग वार्षिक, 225 अरब घनमिटर पानी छ। तर यसलाई कसरी हामीले चाहिँ उपयोग गर्ने त भन्ने बारेमा मलाई लाग्छ आर्थिक सामाजिक लाभ लिन सक्ने गरी इकोनोमिक एजेन्डासँग पानीलाई युज गर्न सक्ने गरी सायद हामी जसरी जानुपर्ने हो त्यो अगाडि बढ्नको लागि पनि आजको दिनबाट हामीलाई प्रेरणा मिल्नुपर्छ भन्न मैले चाहेँ। अहिलेको अवस्था हेर्ने हो भने जलस्रोतको परिमाण क्वान्टिटी पनि एकातिर घट्ने, किन स्नो मेल्टिङ भइसकेपछि त पानी त तपाईँको त 20 वर्ष 30 वर्ष त खोलामा कम हुन्छ होला नि। बुढी गण्डकी कसरी बनाउने 30 वर्षपछि यदि खोलामा पानी कम हुन्छ भने? स्नो मेल्टिङ इज यदि साइन्सले त्यो एजेन्डा देखाइरहेछ भने भोलि महाकालीको पानी चाहिँ बढी त रहेछ, तर अहिले 20 वर्ष 25 वर्षमा डिपिआर हामीले कम्प्लिट गर्न सकेका छैनौँ, कसरी उपयोग गर्छौँ? किनभने यी कुराहरूलाई चाहिँ गुणस्तरलाई कसरी हामीले चाहिँ क्लाइमेट चेन्जको कारणले हुने इम्प्याक्ट र इम्प्लिकेसन्सलाई कम गर्ने गरी मिटिगेसन एप्रोचहरू के गर्ने। र अर्को कुरो के हो भने जलजन्य प्रकोपको मात्रा चाहिँ घट्नुको बारेमा पनि अलिकति हामी सोच्न जरुरी छ। र वाटर बडिजहरूमा अतिक्रमण र नियन्त्रण हुने कुरा चाहिँ सायद हामीले बढी सुनिश्चित अतिक्रमणलाई कम गर्न पर्यो, नियन्त्रण गर्ने नियमन गर्ने कुरालाई चाहिँ अलिकति स्ट्राटेजीमा अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। र अर्को विशेष गरी तपाईँ हामी प्रोफेसनल साथीहरूले बुझ्नु र हामीले गर्नुपर्ने कुरा के हो भने सीमा र अन्तर्राष्ट्रिय नदीनालाको उपयोगको बारेमा व्यवस्थापनको बारेमा मैले भन्ने गरेको छु र सायद यो अलिकति अन्यथा यहाँले लिनुहुन्न होला। संविधान आयो, पोलिटिकल पार्टी र नेताहरू संविधान घोषणा गर्ने क्रममा सफल हुनुभयो, तर हामी प्रोफेसनल साथीहरूले डेभलपमेन्टलाई पोलिटिकल एजेन्डासँग लिङ्केज गरेर, पोलिटिकल एस्पिरेसनसँग डेभलपमेन्टलाई लिङ्केज गरेर प्रोफेसनलहरू च्याम्पियन हुने कि नहुने सायद तपाईँ हामी सबैलाई चुनौती हो भन्ने लाग्छ। हामीसँग त्यो प्रोफेसनली च्याम्पियन हामी हुन सके नसके मलाई लाग्छ यो हामी सबैको चुनौती हो भन्ने लाग्छ। त्यसमा जलीय जैविक विविधताको कुरा छ, जलीय तपाईको पर्यावरणीय ह्रास भएको कुरा छ, किनभने इकोसिस्टम बेस्ड एडाप्टेसनको कुराहरू छन् हैन, बायोडाइभर्सिटीको कुराहरू छन्। र अर्को कुरो के हो भने यसमा विशेष गरी गभर्नेन्स र ट्रान्सपेरेन्सीका कुराहरू इक्वली इम्पोर्टेन्ट छन् भन्न मैले चाहेँ। र पब्लिक प्राइभेटमा गभर्नेन्स र ट्रान्सपेरेन्सीको कुरो गभर्मेन्ट मात्रै होइन, पब्लिक र प्राइभेटको कुरा गर्दाखेरि प्राइभेट सेक्टरसँग पनि इक्वली हामी ट्रान्सपेरेन्सीको कुराहरू कसरी सुनिश्चित गर्न सक्छौँ सायद नेपालको लागि यो चुनौती हो भन्ने लाग्छ। र मैले यति कुरा राखिसकेपछि मैले लास्टमा चाहिँ अलिकति के राख्न चाहन्छु भने पेमेन्ट अफ इकोसिस्टमका कुराहरू तपाईँको ट्रान्सबाउन्ड्री इस्युमा तपाईँ हामीले कसरी एउटा वित्तीय आयोगसँग बसेर
प्राकृतिक संसाधन स्रोत वित्तीय आयोगसँग बसेर एउटा प्रदेशबाट अर्को प्रदेशमा तपाईको डाइभर्सन प्रोजेक्ट बनाइरहँदाखेरि कसरी स्रोतको बाँडफाँड हुन्छ भन्ने कुराहरू पनि हामीले यदि समयमै यसलाई चाहिँ मार्गनिर्देश गर्न सक्ने गरी फर्मुलाहरू डेभलप गरेर हामीले काम गरेनौँ भने पानीको कुरालाई लिएर प्रदेशको बिचमा कन्फ्लिक्ट विकास हुन्छ कि भन्ने डरलाग्दो परिस्थिति भइरहेको छ। हामी कार्यक्रम राख्छौँ प्रदेशले चाहिँ डाइभर्सन प्रोजेक्टहरू बनाउँदाखेरि जस्तो कालीगण्डकीको पानी तपाईँ प्रदेश नम्बर 5 मा जाने होला गण्डकीबाट लुम्बिनी प्रदेशतिर, तपाईको चाहिँ भेरीको पानी चाहिँ कर्णालीबाट तपाईको फेरि 5 मा आउने होला भन्छ। यस्ता कुराहरू मैले एक प्रोजेक्टहरूको बारेमा भन्न चाहिनँ, तर हामीसँग चुनौती के छ भने सम्भावनाभित्र पनि अरू चुनौती छ भन्न मैले चाहेँ। र लास्ट पोइन्ट मैले एउटा के राख्न चाहन्छु भने ड्रिङ्किङ वाटर सप्लाई स्यानिटेसन सेक्टरको बारेमा मैले नबोलिकन वाटर डेको कुरा गरेँ भने अन्याय हुन्छ सेक्टरलाई भनेर मैले मान्य मान्छु। तपाईँ स्वयं खानेपानी मन्त्रालय सम्हालिरहनु भएको छ। मैले केही कुरा राखेर म टुङ्ग्याउन चाहन्छु। मैले भन्न चाहेको कुरा के छ भने डिडब्ल्युएसको कुरा गरिरहँदाखेरि ड्रिङ्किङ वाटर सप्लाई र स्यानिटेसन सेक्टरको कुरा गरिरहँदाखेरि 5 वटा कुरा मैले चाहिँ पोइन्ट राख्नै पर्छ भनिरहेको छु। पहिलो पोइन्ट युनिभर्सल एक्सेस टु अल, युनिभर्सल एक्सेस टु अल भन्यौँ, तर वास चाहिँ 2030 सम्ममा सबैले प्राप्त गर्नुपर्छ भन्यौँ हामीले। तर कोभिडको कारणले त्यहाँ चाहिँ अहिले बनाएको प्लानिङमा हामी कहाँनिर रिभ्यू गर्दैछौँ, एउटा हामीले सोचौँ र त्यसलाई छलफल गरौँ। र दोस्रो कुरो एसडिपीको तपाईको चाहिँ सेक्टर डेभलपमेन्ट प्लानको कुरा गरिरहँदाखेरि एसडिपीको कुरा सायद मन्त्रालयले अहिले चाहिँ केही 2017 देखि सायद रिभ्यूमा कहीँ केही अड्किरहेको होला, तर यसबाट चाहिँ रिसोर्स ग्याप कति हो भनेर आइडेन्टिफाई भएको छ। रिसोर्स ग्याप कति हो भनेर आइडेन्टिफाई भएको छ सेक्टरलाई, र सर्ट टर्म र लङ टर्म स्ट्राटेजीहरू त्यहाँ क्ल्यारिटीको साथ आएको छ। त्यसलाई सेक्टरकै तर्फबाट ओनरसिप लिने गरी हामी अगाडि लिएर गएनौँ भने मलाई लाग्छ सेक्टर मैले किन भने माननीय मन्त्रीज्यूलाई मैले यो निवेदन गर्न चाहेँ, श्रीमान सचिवलाई निवेदन गर्न चाहेँ। सेक्टर वाटर सप्लाई सेक्टरको कुरा गरिरहँदाखेरि उद्योग मन्त्रालयमा काम गर्ने मान्छे र तपाईको चाहिँ अरू मन्त्रालयमा काम गर्ने मान्छेलाई वाटर सप्लाई स्यानिटेसन सेक्टर प्रायोरिटीमा पर्न नसक्छ। खाने बेला मात्रै खाए पुग्छ उनीहरूले, तर हामीले यसलाई प्रायोरिटीमा राखेर एसडिपीले रिसोर्स ग्याप जुन कुरो मार्गनिर्देश गर्न खोजिएको छ त्यसलाई कसरी चाहिँ रिसोर्सलाई चाहिँ फुलफिल गर्ने भन्ने बारेमा सोच्नु जरुरी छ। नेसनल प्लानिङ कमिसनले 2019 मा त रिपोर्ट बनायो, तर चाहिँ 40% लाई चाहिँ मिडियमबाट हाईमा लाने भन्यो। कसरी लाने? वाट इज आवर स्ट्राटेजी? 2004 को हामी चाहिँ रुरल वाटर सप्लाईको पोलिसीको कुराहरू गरिरहेका छौँ हैन, 2012 को अर्बन प्लानिङको कुरा गरिरहेका छौँ। आज हामी कहाँ लाने भनिरहेका छौँ भने मिडियममा लैजाने टु हाई भन्यो 40% लाई कसरी लैजाने, सायद यो बारेमा पनि हामीले अलिकति सोच्न जरुरी छ। र स्यानिटेसन मास्टर प्लानको बारेमा मैले कुरा गरिनँ भने अन्याय हुन्छ। स्यानिटेसनमा काम गर्ने साथीहरूलाई 2012 मा हामीले स्यानिटेसन मास्टर प्लान बनायौँ र ओडिएफ को चाहिँ 2019 मा तपाईको गाइडलाइन छ। अब यसलाई सस्टेनेबल हुने गरी यसलाई रिभ्यू गर्ने बेला भयो कि भयो, सायद यो पनि एउटा जरुरी छ भन्ने मैले चाहेँ। यो आलोकमा यो चाहिँ यो सेक्टरको अहिलेको कन्डिसनलाई लिएर अब हामी इनेबलिङ इन्भाइरोमेन्ट कसरी बनाउँछौँ जस्तो वाटर सप्लाई स्यानिटेसन सेक्टरमा भन्दाखेरि मलाई चाहिँ इन्स्टिट्युसनल क्यापासिटी इज ए बिग इस्यु। मैले भन्नै पर्छ, मैले भन्ने पनि गरेको छु। क्षमता अभिवृद्धिको कुरा गर्दा मैले अर्को सेक्टरको आज मेरो चाहिँ बेलुका एउटा इन्टरभ्यू दिएर आएको थिएँ। मैले सबभन्दा मान्य मन्त्रीलाई यहाँ निवेदन गर्नुपर्ने कुरा के छ भने सेक्टरमा कोही धेरै बौद्धिकताको हिसाबले सुसज्जित छ भने ब्युरोक्रेसी छ, अनुभव छ, नलेज छ। अहिलेको ब्युरोक्रेसी चाहिँ रहर लाग्दो छ। पिएचडी मास्टर गरेको धेरै आदरणीय साथीहरू हुनुहुन्छ, त्यसलाई पोलिटिकल पार्टी र नेताहरूले मान्य मन्त्रीहरूले कति उपयोग गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ चुनौती हो भन्ने मलाई। हामीसँग नलेज छ, हामीसँग एक्सपिरियन्स छ, नेसनल र इन्टरनेसनल लेभलको मार्केटमा राम्रो साथीहरू हुनुहुन्छ, तर हामीले यसलाई किन इन्हान्स गर्न सकिरहेको छैनौँ भन्दाखेरि मलाई चाहिँ इन्स्टिट्युसनल क्यापासिटीको कुरा गर्दाखेरि पोस्ट कन्स्ट्रक्सनको ठुलो इस्यु छ वाटर सप्लाईमा। पोस्ट कन्स्ट्रक्सन र तपाईँको वाटर युजर्स कमिटी, पोलिसी मेकर्सहरू, इभन गाउँपालिका नगरपालिकाको मेयर साहबहरूलाई सबै जाने कि भन्ने भ्रम भइरहेको छ। उहाँलाई क्षमता अभिवृद्धि गरेर नलेज दिनु पऱ्यो नि, त्यो कसले दिने हो भने सेक्टरको तपाईँ विद्वान मित्रहरूले दिने हो भन्ने मलाई लाग्छ। त्यसलाई डिडब्ल्युएस ड्रिङ्किङ वाटर सप्लाई मन्त्रालयले लिड गरेर कोअर्डिनेसन गरेर मान्य चाहिँ इभन सांसदहरू, पोलिसी मेकरदेखि लिएर सबैलाई तालिम दिने गरी हामीले क्षमता अभिवृद्धि गर्न सक्यौँ भने मात्रै यो सेक्टरले एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाउन सक्छ भन्ने मलाई चाहिँ एउटा प्रयोग राखेँ। दोस्रो कुरो मैले राख्नै पर्ने कुरा के छ भन्दाखेरि भने फन्डिङ ग्यापको कुरोमा हामीले न्यू फन्डिङ विन्डो कसरी खोज्छौँ? हामी एडिबी वर्ल्ड ब्याङ्कले दिने गरेका पैसा त लिइरहेछौँ, त्यो पनि मौका पर्दाखेरि ड्रिङ्किङ वाटर सप्लाई मन्त्रालय अलिकति चनाखो भएन भने त्यो पैसा अर्को सेक्टरमा जाने पनि डर छ। किन एयरमार्क गरेको पैसा नेपालमा खर्च गरे हुन्छ। वाटर सप्लाई सेक्टरमा सानोतिनो काम गर्न झन्झट हुने भयो हुनाले एडिबी वर्ल्ड ब्याङ्कको इन्ट्रेस्ट पनि सायद सडक बनाउनुतिर बढी गइदिन सक्छ। भन्छ रिसोर्स ग्यापलाई एडिसनल फन्डिङ ल्याउने गरी, रिसोर्स ग्यापलाई एडिसनल फन्डिङ ल्याउने गरी क्लाइमेट चेन्जका विन्डोहरू हामीले खोल्न सकिन्छ।
ग्रिन क्लाइमेट फन्डदेखि लिएर $22 बिलियन त्यहाँ बसेको छ। हामीले जम्मा चाहिँ $100 मिलियन पनि अहिलेसम्म चाहिँ एउटा प्रपोजल नपठाएको स्थिति छ नेपाल सरकार। मलाई तपाईहरुलाई मैले जानकारीलाई भनौँ, एफएओले चुरियामा काम गरेर $42 मिलियन प्रोजेक्ट लिएर आएको छ। $32 मिलियन को आयुसिएलले चाहिँ कालीगण्डीमा काम गरेर भनेर लिएर आएको छ। अरू प्रपोजलै पुग्दैन कोरियामा। म चाहिँ वाटर सप्लाई सेक्टरको साथीहरूले रिसोर्स ग्यापलाई मध्यनजर राखेर माननीय चाहिँ मन्त्रीज्यू र चाहिँ श्रीमान सञ्जयको लिडरसिपमा रिसोर्स किन एडिसनल नल्याउने, किन ट्राई नगर्ने, मैले यो दोस्रो कुरा राख्न चाहेँ। र त्यसमा पनि ओएनएम पिसी यो चाहिँ पोस्ट कन्स्ट्रक्सनको कुरा, साइन्टिफिक ट्यारिफको कुरा छ। हिम्मतको साथ साइन्टिफिक ट्यारिफमा हामी जानै पर्छ। हिम्मतका साथ मैले भने साइन्टिफिक ट्यारिफको कुरामा हामी जानुपर्छ। र तेस्रो पोइन्ट मैले राख्नुपर्ने कुरा के छ भने सेक्टर इन्प्लिमेन्ट गराउनलाई चाहिँ एसेट म्यानेजमेन्टको कुरा वास एक्टमा आउँछ नि। एसेट म्यानेजमेन्टको कुरा चाहिँ ठुलो सिरियस इस्यु छ र सस्टेनेबिलिटी र मोनिटरिङको कुराहरू छन्। र चौथो पोइन्ट के हो भने वाटरलाई कुरा गरिरहँदाखेरि वाटर रिसोर्स म्यानेजमेन्ट र सेक्युरिटीको कुराले आइडब्ल्युआरएमलाई लिङ्क गर्छौँ गर्दैछौँ। हामी आइसोलेसनमा वाटर सप्लाईको कुरा गरिदिन्छौँ कि आइडब्ल्युआरएम इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्टको कन्सेप्टबाट हामीले चाहिँ प्लान गरेर जान्छौँ भन्ने बारेमा मलाई चाहिँ सेक्टरको हिसाबले लिड गर्ने गरी हामी आउनु जरुरी छ। र लास्ट पोइन्ट म के राख्न चाहन्छु भने एमएनई मोनिटरिङ एन्ड इभ्यालुएसन भनेको आफूले राखेको कन्सल्टेन्ट ल्यान्डबाट मात्रै इभ्यालुएसन होइन, इन्डिपेन्डेन्ट इभ्यालुएटर राखेर हामी आफूलाई रिभ्यू गर्न तयार छौँ। कन्सल्टेन्टलाई राख्यो अनि उहाँहरूले त आफ्नो लेभलको इभ्यालुएसन दिइरहनु भएको छ, धन्यवाद छ। तर मोनिटरिङ एन्ड इभ्यालुएसन भनेको मैले यहाँ फोकस गर्न चाहेको इन्डिपेन्डेन्ट इभ्यालुएटर राखेर हामीले सेक्टरलाई रिभ्यू गरेर सेक्टरलाई पर्फर्मेन्स लिने गरी जान सकिँदैन। र अन्तमा म के निवेदन गर्न चाहन्छु भने मैले 5 वटा पोइन्ट सघाएँ।